स्वागत छ हजुर नमस्ते म विदुर अधिकारी घर चाहिँ बेगनास्ता र म हाल एक्यापमा टुरिज्म हेर्छु विगत 13 वर्षदेखि सिक्लेसमा कार्यरत छु हजुर र यो स्पेशियली हाम्रो यो एक्याप भनेको नेशनल ट्रस्ट फर नेचर कन्जर्भेसन जुन पहिला राजा हुने बेलामा किङ मन्द्र ट्रस्ट फर नेचर कन्जर्भेसन थियो हजुर र राजा गइसकेपछि बल्ल नेशनल ट्रस्ट फर नेचर कन्जर्भेसनको नामले चिनिँदै आएको छ अहिले र यो नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनभित्र चाहिँ 8 प्रोजेक्टहरू छन् जुनले चाहिँ एनिमल र प्लान्ट सम्बन्धी कन्जर्भेसन गरेर समुदायलाई बेनिफिट हुने खालले काम गर्दै आएको छ र त्यस्तै गरी चाहिँ अर्को चाहिँ एक्याप भनेको एक्याप अन्तर्गत 7 युनिट कन्जर्भेसन अफिसहरू छन् र त्योमध्ये पहिलाको साबिक 57 गाविस जुन 5 जिल्लामा फैलिएको थियो होइन म्याग्दी कास्की लमजुङ मनाङ र मुस्ताङमा र यसमा चाहिँ स्पेसली चाहिँ गुरुङ जातिको बाहुल्यता रहेको पाइएको छ भने गुरुङ मगर थकाली लोभा अनि क्षेत्री बाहुन त यो थोरै मात्रामा मात्रै रहेको छ र एक्यापको मेन उद्देश्य भनेको मेन यो गाउँलेहरूको इकोनोमिक डेभलपमेन्ट गर्ने लोकल पिपलहरूमा र चाहिँ यो एक्यापले गाउँलेसित लमीको भूमिका निर्वाह गर्ने र यहाँको जनजीवनको स्तर चाहिँ उन्नत गर्ने हो र यो चाहिँ 7,629 स्क्वायर मिटरमा चाहिँ फैलिएको हो यो र यस एक्याप चाहिँ 3 फेजमा चाहिँ सुरु भएको थियो पाइलट फेज भनेर घान्द्रुक अनि त्यसपछि चाहिँ यो 2 अरू 6 युनिट कन्जर्भेसनहरू अफिसहरू भयो र यसले चाहिँ गर्ने भनेकै अब त्यही हो जीवन स्तरको कास्ने यहाँको वन्यजन्तुहरूको संरक्षण गर्ने र भोलि भावी पुस्तालाई चाहिँ यो ठाउँमा यस्तो पाइँदो रहेछ है भनेर चिनाउने र यहाँ भएको चाहिँ जडीबुटीहरू चाहिँ यो समिति मार्फत चाहिँ यसलाई चाहिँ बेचबिखन पनि गर्ने खालको समितिसित पुर्जी काटेर सम्बन्धित केही सीमित मात्राको जडीबुटीहरू बेचेर आय आर्जन गर्ने खालको हो र जुन अब कृषिमा खेती गर्ने तरिकाहरू सिकाउने पर्यटनहरूमा प्रवर्तन गर्ने जस्तै होमस्टे होटलहरू खोल्ने उनीहरूलाई सपोर्ट गर्ने होइन अब ट्रेकिङ ट्रेलहरू लगायतका कुराहरू साइन पोस्टिङ एन्टी पोचिङका कुराहरू दिने अनि कन्जर्भेसनका सम्बन्धीका ज्ञानहरू दिने कम्युनिटी डेभलपमेन्ट अन्तर्गत चाहिँ अब पुल पुलेसाहरू बाटोघाटोहरू बनाउने अनि कन्जर्भेसन एजुकेसन भनेको संरक्षण शिक्षा के हो त भनेर यहाँको 19 स्कुलहरूमा चाहिँ संरक्षण शिक्षा लागु छ होइन त्यो संरक्षण शिक्षा चाहिँ प्रदान गर्दै आएको छौँ अनि त्यसो एग्रिकल्चर भयो यहाँ चाहिँ कृषिमा सहयोग होइन अब एनआरसी भनेको अब नेचुरल रिसोर्स कन्जर्भेसन भनेको प्राकृतिक स्रोत संरक्षण भइहाल्यो होइन जेन्डर डेभलपमेन्ट भनेको अब महिलाहरूलाई चाहिँ कसरी विकास गर्न सकिन्छ उनीहरूलाई कसरी माथि उठाउन सकिन्छ उनीहरूको आय आर्जनमा कसरी हामीले विकास गर्न सकिन्छ जस्तै अब आमा समूह गठन गरेर हुनसक्छ होइन एउटा सहकारी सानो खालको सहकारी चाहिँ खोलेर हुनसक्छ त्यो खालको चाहिँ कार्यक्रमहरू एक्याप मार्फत चाहिँ भइराखेका छन् होइन स्पेसली चाहिँ अनि यहाँ सिक्लेसमा त छैन नत्र चाहिँ हाम्रो यो अप्पर बेल्टमा चाहिँ स्वास्थ्यको कार्यक्रम पनि हेर्ने गरेका छौँ जहाँ कि पहिला हस्पिटलहरूको पहुँच थिएन होइन त्यसमा चाहिँ एउटा डक्टर अयव राखेर अब यो प्रेग्नेन्सीका कुराहरूदेखि लिएर माइनर रोगहरूको औषधिहरू दिने काम चाहिँ एक्यापले चाहिँ गर्दै आएको छ 43 सालदेखि घान्द्रुकबाट हो भने अरू बेल्टमा चाहिँ 47 चाहिँ लागु भएको एक्यापले स्पेसली गर्ने भनेको मेन मुख्य कुरा त यिनै हुन् होइन भित्र चाहिँ अरू कुराहरू पनि हुनसक्छन् हजुर धन्यवाद हुन्छ धन्यवाद हजुर यहाँलाई छ ए इङ्ग्लिसमा छ अनि त्यसपछि नेपालीमा छ अनि गुरुङ भाषामा पनि छ यो गुरुङ भाषाको गुरुङ कहाँबाट उत्पत्ति भयो भाषा धर्म होइन संस्कार संस्कृति चाडपर्व वेशभूषा भन्ने चाहिँ इतिहास चाहिँ एकदम हजुरले यो लिनुभयो भने यो चाहिँ एकदम यसको किताब छ हजुर यसको किताब छैन सर यो किताब छैन छैन ए ठिकै छ एक राउन्ड खिच्छु नि त यसरी खिचेको फेरि समय लाग्छ त्यही हेर्न होइन आफूले बुझ्नुको लागि चाहिँ बरु यसलाई ठाडोबाट फोटो खिचेर जुम गर्ने पनि सजिलो हुन्छ त्यसो अहिले गर्नु अहिले हजुर हामी अब यसो जानेछ हो त्यो हजुर त्यो पनि एउटा बस्नुहोस् हुन्छ थ्याङ्क यू सर मनाङ पार्क चाहिँ के के ल्याइछ
यो त मेरो अध्ययनको क्रममा ठुलो कुरा हुन्छ आलाय भाँडो साँडो भन्छ यो त यो फुसी के भन्छ ताउला भगरे यो गुरुङ ताउला हुन्छ होला है गुरुङ कुराले ताउला भन्छ कया भन्छ कया अब तपाईं गुरुङ कुरा कया मलाई धेरै जानकारी हुनु मलाई चाहिँ कया यो कया भन्छ कया तपाईं गुरुङ मान्छे हजुर हजुर कया भन्छ यो कया हजुर पिपल नेचर भयो सिक्लेस वरिपरि माने मकैसुली माथिको हजुर यो यो डालोहरू चाहिँ यो गुरु कुरामा के भन्छ यो डालोहरू यो हामीले सुकुडी यताउता थाल्छ हजुर यो पुरानो चाहिँ के अरे हाम्रो के अरे बुढाहरूको आमाहरूको चाहिँ के अरे यसमा मकै राख्थ्यो सबै आफ्नो फेभरेट चिजहरू कि यसको त स्पेसली यहाँ पनि छ साथी यसलाई के भन्छ बेम्बो पिरुङ्गा भन्छ अनि के को लागि प्रयोग गर्छ भन्ने कुरो चाहिँ यसको प्रयास र यसको ओनरहरू मतलब डोनेसन गर्नेहरू चाहिँ उहाँहरूको सबै डिटेल ए हजुर पिरुङ्गा त मैले यो पुवा चाहिँ के पुवा चाल्ने है पुवा चाल्ने यो त स्याकु भन्छ नि स्याकु स्याकु यो स्याकु गुरुङ भाषामा भनेको हो कि न यो पश्चिममा सब गुरुङ भाषामा चाहिँ कुँ पानी पर्दा ओडको रूपमा मात्र नेपाली किसानले स्याकु प्रयोग गर्छन् यसको नाम रहेछ स्याकु गुरुङ अर्थात् कुँ यो माथि सबै खिचिदिनु यो चाहिँ भकारी मान्द्रो है अब मैले देखेको कुरा त छँदैछ त्यो केही पनि हेर्नु छैन मैले त देखेकै हो ए यो महको चाहिँ यस्तो छ सर यो मान्छेहरू गए होइन हजुर त्यहाँबाट गए हजुर त्यहाँबाट गएपछि ढुङ्गा लायो हजुर त्यो भिरमा भिरमुनि अनि त्यसपछि यसरी यो भर्याङको मार्फतले अब माथि झुन्डिएर मह काटे मह काटेपछि फर्क्यो चाका दिएर काको सुनियो अनुहार टोकिएर यो चाहिँ अनुहार पनि सुनेको सर्ट खालको डकुमेन्ट्री जस्तो छ कि हो रहेछ नि सर नि आँखा पुरा सुनेको छ नि त्यो टोकेको उहाँ नदीपुरमा भित्र सर म त सन्चै नभएर यो मोरले टोक्यो भने तपाईँको बी थेरापी नै हुन्छ नि बी थेरापीमा गएर कि बी थेरापी हुन्छ लिस थेरापी जुगाले टोकाएर थेरापी हुन्छ थेरापीको लागि म दुई तिनपटक बोलाएँ कि मलाई अब आफ्नो चाहिँ त्यो के अरे डोज त पुरा हुनु पऱ्यो एकपटक गएपछि यतिले हुँदैन दाइ तपाईँ तिन चारपटक आउनुपर्छ भनेर मोरले टोकाउँदैन मरे छैन त्यो अब टोक्यो मरे त्यो मर्छ मारिदिने कि उसमा त्यो माखा जस्तो त्यो बोतलमा फालिने रहेछ कि त्यो मौरीले जब हाम्रा टोक्छ हाम्रा टोकेपछि त मौरी आफै आफ मर्छ यो पनि कति दबाई भयो होला त्यो चाहिँ सर के बी थेरापी भन्छ थेरापी भयो भारे मौरीले एकचोटि सेक्स गरेपछि त मर्यो फेरि बाँच्दैन त्यो बाँच्दैन भाले मौरीले एकचोटि सेक्स गरेपछि मरे त्यसको लाइफ सकियो त्यस्तो हुन्छ बी थेरापी मैले देखेकै कुराहरू पर्छ मैले देखेकै कुराहरू रहेछ देखेकै कुरा हामीले देख्यौँ तर यसको नाम चाहिँ के हो घुम्न पाइएन हजुर यहाँको विशेष चाहिँ उसहरू कोदो मकै गहुँ जौ हजुर के अरे मेरो बाजेले चाहिँ कुन चाहिँ हजुर यहाँ रक्सी खाने देखाउनुहोस् त गुड यो चाहिँ अब मेरो कानी पनि भनिहाल्नु नि त बाबुबाजेको कुरा चाहिँ मेरो बाजेको नि आपाले चाहिँ यो चाहिँ क्र्याक क्र्याक खाएर सक्नुहुन्थ्यो अरे अनि साली सोल्टेनेल चाहिँ उहाँको नाम चाहिँ क्र्याक राखिदिएको अरे खासमा चाहिँ उहाँको नाम मेरमान गुरुङ होइन तर क्र्याक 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 खाएर चाहिँ सिनिकै पार्ने अरे अनि क्र्याक भन्छ होइन हामी चाहिँ गान्तोकबाट गएको भन्छ भुटानतिर त्यस्तो छ कथा नि सर अब हामी यता हौँ यो पछि घ्याप्री लम होइन हजुर हजुर यो चाहिँ पूर्वदेखि लेफ्ट टु राइट होइन पज्यु पज्यु भयो पज्युको पे पज्युको पे शास्त्र पनि छ अनि घ्याप्री भयो
क्लेबरी पनि भन्छ घ्याब्री पनि अनि यता फेरि बोन लामा चाहिँ भन्दा लम भन्दो रहेछ बोन लम भन्ने यसको चाहिँ पाइयो यसमा यो बिजुली बोल्छ हजुर यो हजुर सरी बोल्छ बोल्छ अलिक राम्रो बोल्छ के रे देख्छ होला नि पछ्यु क्लेबरी लम पछ्यु क्लेबरी लम हजुर भाषा पनि के भन्छ मेन चर्खा भयो अब यसमा चाहिँ के अरे बखु राडी अनि के अरे कम्मल हजुर अनि के अरे भाङ्रो थैलो सबै यसो डल्लो गरेर हजुर यो पेल्ने कि पेल मेसिन एक प्रकारले मेसिन जस्तै हो यो यसको चाहिँ छक्कल त्यो गर्मीमा साह्रै यहाँनिर त्यति साह्रै छैन तर गर्मी इलाकामा यसको चाहिँ के अरे एकदमै ठुलो भयो यो चाहिँ एउटा फ्रिज जस्तै हो ए फ्रिज त्यसलाई चाहिँ भन्छ छक्कल चाहिँ पानी भरेर हजुर राख्यो भने एकदम शीतल हो अनि चाहिँ के अरे यसको चाहिँ खाना चाहिँ टेस्ट छुट्यो भने होइन खाना टेस्ट छुट्यो भने यसको यो राजस्थानतिर चितवनतिर यो एकदम काम आउनु छ यो सिक्लेस गाउँको त अब डेजर्ट एरियातिर चाहिँ हजुर अनि यो भयो होइन साँचोहरू पुरानो पुरानो साँचो तुम्लेट यो फौजीको अनि बन्दुक पनि पो रहेछ त गन पनि लाउरेहरू छ गुलेली मटेर है यो यहाँको म्युजियम चाहिँ खास के हो भने छ यो यहाँको स्थानीय जनताले प्रयोग गर्ने र यहाँको कला संस्कृतिसित सम्बन्धित सबै सामानहरू चाहिँ हजुर भावी पुस्तालाई चाहिँ देखाउन खोजेको कि जस्तै अब बन्दुक किन राख्यो भन्दा अब यसलाई नेगेटिभ तरिकाले नजाउँ सिकाएर नजाउँ भनेर होइन बिहाहरूमा होइन त्यो बेलामा चाहिँ यसरी युज गर्थे होइन अब चरा सरा हान्न चाहिँ गुदेली अनि यो तिरहरू खेलको रूपमा पनि होइन प्रतिस्पर्धाको रूपमा पनि गर्थे अनि त्यसपछि अब त्यो भाङ्रा राडीहरू त अब यहीँको स्थानीय उत्पादनहरू हो होइन यो सबै यहीँ बुनेको हो यहाँ यसरी जङ्गलबाट पुवा ल्याएर काटेर होइन यसरी ऊन काटेर अनि त्यसपछि ठ्याक्कै यो बनाइन्थ्यो भन्ने कुरा हो कि ए हजुर भेडाको ऊन काटेर त्यसलाई धोएर अघि उता हेर्नु नि त्यो हजुर हजुर हो चाल्ने कुरा त्यसमा चाहिँ धोएर छुट्याएर अनि धागो बनाएर अनि राडी चाहिँ यसरी बनाइन्थ्यो होइन स्थानीय सामानहरू यसरी प्रयोग गर्थे पहिलाकोले जुन बजारको पहुँचभन्दा टाढा हुन्थ्यो त्यो बेलामा हजुर भन्ने खालको कुरा हो सर ए हजुर एकदम यो भाङ्रा चाहिँ पुवाबाट बनाउँछ यो राडी चाहिँ ऊनबाट बनाउँछ सर ऊन काटेर अनि त्यसलाई प्रशोधित गरेर लोकल तरिकाले अनि बल्ल राडी बनाउँछ सर राडी अनि त्यो झोला र उस चाहिँ पुवाबाट बनाउँछ पुवा के भन्छ सिस्नो पुवा भने चाहिँ सिस्नो हजुर यो सिस्नोबाट चाहिँ बनेको हजुर ठुलो खालको सिस्नो